मैले यत्रो वर्षसम्म सेवा गर्दै आएँ, यो सेवा गर्दै आएको मध्ये यो रोगबाट सङ्क्रमित भएको बिरामी सबभन्दा अरूको तुलनामा चाहिँ बढी देखियो। त्यस्तो कुनै रोग छ त्यस्तो सङ्क्रमित हजुरको शरणमा आउनुभएको बिरामीहरू सबभन्दा बढी चाहिँ बिरामीहरूले चाहिँ यो रोग चाहिँ लिएर आएको छ? सबैभन्दा बढी त अहिले देखिएकोमा चाहिँ अब लिभरको समस्या हो। लिभर किनभने अब मद्यपान अल्कोहलको धेरै इन्टेकले गर्दाखेरि चाहिँ लिभरको समस्या अहिले लिभरको समस्या अब अलिकति र त्यसपछि दमको समस्या दमको समस्या। मैले त्यही कहिलेकाहीँ भन्ने गर्छु अल्कोहल र अनि स्मोकिङ दुईवटा नेपालमा बन्द हुन्छ भने चाहिँ हाम्रो मेडिकल वार्डमा बिरामी नै हुँदैनन् कि, किनभने हामीसँग भएका बिरामीहरू कि दमका बिरामी हुन्छन् चिसो खाएर कि चाहिँ अल्कोहल खाएर चाहिँ लिभरको बिरामी हुन्छन्। हजुरले भर्खरै भन्नुभयो बढी लिभरको चाहिँ बिरामीको सङ्ख्या अत्याधिक मात्रामा चाहिँ बढिया छ भन्नुभयो होइन, यो त्यसको मुख्य कारक त चाहिँ मद्यपान र धुम्रपान भन्नुभएको छ, त्यसमध्ये पनि सबभन्दा बढी चाहिँ यो एजको हिसाबले कुरा गर्दाखेरि युवा पुस्ताहरूलाई नै बढी आइरहेको छ। अब उनीहरूलाई चाहिँ लिभरबाट चाहिँ बस्नको लागि हजुरले चाहिँ कुनै एउटा सुझाव सल्लाह अब दिनुपर्दा चाहिँ के दिनुपर्ला जस्तो लाग्छ सर? जस्तो बेसिकली हामीमा देखिएको लिभर सम्बन्धी समस्या धेरै जस्तो चाहिँ अल्कोहलले गर्दा हो। अब अल्कोहल मात्रै पनि होइन, अरू हेपाटाइटिस बिसीहरू पनि छन्। अब विशेष गरी अब अल्कोहलको सेवन चाहिँ अत्याधिक सेवनले गर्दाखेरि चाहिँ लिभरको रोग लाग्छ। अब अल्कोहल मात्रै सेवन गर्ने त्योसँग अरू खानेकुराहरू पनि नखाने, किनभने लिभरलाई पनि एनर्जी चाहिन्छ। अब खालि अल्कोहल खाने, अल्कोहल पनि त्यो अब धेरै नै खाने भन्नाले हामी आई ओपनर भन्छौँ, बिहान उठे पनि उठेपछि नै अल्कोहल खाने र त्यो पनि धेरै वर्षसम्म खाने भन्छौँ हामी, एटलिस्ट 10 इयर्सभन्दा माथि त्यसरी रेगुलर अल्कोहल कन्ज्युम गऱ्यो भने लिभरको रोग लाग्छ। त्यो माथि पनि अब अल्कोहल मात्रै फ्याक्टर नभएर अब पहिल्यैदेखि चाहिँ आजकल त्यो मोटोपनले गर्दा पनि फ्याटी लिभर भन्ने हुन्छ, त्यो चाहिँ मोटोपन विशेष गरी पेट लागेको व्यक्तिहरूलाई हुन्छ। त्यो फ्याटी लिभरमा फेरि अल्कोहल पऱ्यो भने लिभर अझ छिटो बिग्रिने गरेर देखिन्छ। त्यसले गर्दा अल्कोहल चाहिँ कमभन्दा कम सेभन रेस्ट्रिक्सन अब सकिन्छ, खाँदैन, गर्नुपऱ्यो दबाई पनि मिनिमाइज गर्नु पऱ्यो। अब सर्टेन लिमिटेसनहरू हुन्छ त्यसको, कति एमएल खाने भन्ने पनि हुन्छ। अब हामी चाहिँ 60-90 ml चाहिँ भन्छौँ, तर मैले त्यसरी चाहिँ अब खानु भनेर चाहिँ भन्नु खोजेको त होइन, सकेसम्म अल्कोहल चाहिँ खाँदै नखाएको राम्रो हो होइन। अब अल्कोहल कहिले पनि पहिला के भनिन्थ्यो, थोरै खायो भने मुटुलाई पनि राम्रो गर्छ वाइनले भनिन्थ्यो, तर त्यो अहिले झुटो भइसकेको छ। अल्कोहल खाएर मुटुलाई कहिले पनि राम्रो हुँदैन, पहिला भनिन्थ्यो रेड वाइनले चाहिँ राम्रो गर्छ मुटुलाई भनेर, त्यो एउटा भ्रम थियो, त्यो पनि कन्सेप्ट रङ भएर आइसक्यो। अहिले वाइन चाहिँ खानै हुँदैन भन्ने छ होइन, तर खाए पनि अब त्यही सर्टेन लिमिट बाँड्छ, 60-90 ml भन्छौँ हामी, त्योभन्दा बढी चाहिँ सकेसम्म नखानु। अब खाइसकेपछि लिभरकै रोग लाग्छ भन्ने पनि होइन, अल्कोहलले गर्दा मुटुको रोग पनि ल्याउँछ, धेरै जसो मुटुको हार्ट फेलियर आजकल अल्कोहलले गर्दा भइरहेछ। त्यसले गर्दा सबैभन्दा कम्ती हो अल्कोहल रोक्नै पर्छ, बन्द गर्नै पर्छ। र दोस्रो फ्याक्टर चाहिँ हेपाटाइटिस बी र सी हो, जुन चाहिँ अहिले फेरि इमर्ज भइरहेको छ, किनभने बेसिकली हेपाटाइटिस बी र सी चाहिँ यो अब लागु पदार्थको दुर्व्यसनी, जुन चाहिँ हामीले यो सिरिन्जहरूबाट जतिले पनि लिनुहुन्छ औषधिहरू लिनुहुन्छ नि लागु पदार्थ, उहाँहरूले चाहिँ हेपाटाइटिस बी र सी हुन्छ, त्यसले पनि लिभर बिगारिरहेको। अहिले चाहिँ नयाँ यङ जेनेरेसनहरू 18-20 वर्षमा दुर्व्यसनको त्यो कुलतमा फसेर अनि हेपाटाइटिस बिसी भएर त्यसको 5-6 वर्षपछि लिभर फेल भएर आएको चाहिँ हामीले देखिरहेको छौँ। त्यही भएर अब ती कुराहरूबाट टाढा बस्नु पऱ्यो। अब ती कुराहरूमा तपाईँ जस्तै अब सञ्चारकर्मी मिडिया क्षेत्रले पनि अब अवेरनेस क्याम्पेनहरू चलाउनु पऱ्यो र त्यसबाट चाहिँ पर राख्नु पऱ्यो। यी दुईवटा कारण नै मेन लिभर रोगको चाहिँ कारण हो नेपालमा, अल्कोहल र अनि यो आइभी ड्रग एब्युजर भन्छ जुन मुख्य कारण त्यही नै तपाईँको यो लिभरबाट चाहिँ हामी बस्न सक्छौँ, लिभर सम्बन्धी रोगहरूबाट चाहिँ। अब यङ जेनेरेसनमा स्मोकिङ रिलेटिभली पहिलाको जेनेरेसनभन्दा धेरै कम छ, किनभने अब यसले असर गर्छ है भनेर त्यो सिगरेटको बट्टामा बाहिर क्यान्सरको चित्रदेखि लिएर रेडियो, टिभी, टेलिभिजन, मोबाइल सबै ठाउँमा असर गर्छ भने त्यसले केही असर पार्छ, र त्यसले चाहिँ धेरै नै कम भएको छ न्यू जेनेरेसनमा चाहिँ। तर अब न्यू जेनेरेसनमा अर्को रोग फेरि सुरु भयो, मुटुको रोगहरू सुरु।